नमस्कार, स्वागत छ फोकस न्यूजमा। म डेभिड पाण्डे। कोरोनाले सबै आक्रान्त छन्, हामी सबै छटपटिएका छौँ। हाम्रो यही छटपटाई हटाउने उपाय भनौँ या उपचारको माध्यम, कोभिड खोप नै एकमात्र उपाय छ। अहिले लाखौँ नागरिक यही खोपको प्रतीक्षामा छन्। सरकारले पहल पनि गरिरहेको छ, अभियान पनि चलाइरहेको छ। के यही अभियानले नै सरकारको चैतसम्म खोप लगाउने लक्ष्यलाई भेटाउन सकिएला त? के अहिले तोकिएको वर्ग र उमेर समूहकाले मात्रै खोप लगाइरहेका छन् त? वा अन्य उमेर समूह र लक्षित वर्गमा नपर्नेले पनि खोप लगाएका छन्? यसको अनुगमन कसले गर्ने? खोप केन्द्र नै कोरोना संक्रमण बढ्ने हटस्पट त बनिरहेको छैन? यी प्रश्न हामी सर्वसाधारणलाई सोध्छौँ कि यहाँले पनि कतै कोरोना महामारी बढाउन योगदान त दिइरहनु भएको छैन, भिडभाड जन्य गतिविधिमा सहभागी भएर? अनि यो प्रश्न सरकारलाई पनि हो, जसले चैतसम्म सबैलाई खोप दिने लक्ष्य लिएर अगाडि बढेको छ। आजको फोकस न्यूज कोरोना विरुद्धको खोपको विषयमा केन्द्रित हुनेछ। आम नागरिकको भावनामा अहिले सबैभन्दा नजिक कोभिड खोप छ। सायद शासकलाई राम्रैसँग थाहा होला, त्यसैले अहिले जुनसुकै नेताले पनि खोपको आशा बढाउने खालकै कुरा गर्छन्। नवनियुक्त स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठ पनि तिनै मध्ये एक हुन्। महामारीको चुनौतीलाई जित्न उनले ठुलै महाभारत जित्नुपर्छ। जिते भने उनको जय जयकार सबै नेपालीले गर्नेछन्। अब उनलाई गल्ती गर्ने र अभ्यास गर्ने छुट छैन। उनले 100 दिनको कार्ययोजना सार्वजनिक गर्दै राम्रा राम्रा काम गर्ने प्रतिबद्धता जनाएका छन्, जुन पुरा गर्न सजिलो पनि छ अनि त्यत्तिकै कठिन पनि। चैतसम्म सबै नेपालीलाई खोप दिने अभियान उनले सफल बनाउनै पर्छ। आखिर खोप बाहेक अरू विषय के समेटिएका छन् त उनको 100 दिने कार्ययोजनामा? हेरौँ यो रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले आगामी पुष माघसम्म 3 करोड 23 लाख डोज कोरोना खोप नेपाल आइसक्ने दाबी गरेका छन्। अनुदान तथा खरिद गरेर तोकिएको मितिभित्र खोप आउने उनको दाबी रहेको छ। कोरोना संक्रमितको संख्या दिनहुँ जस्तो बढ्दै जाँदा संक्रमणबाट जोगिनका लागि अति आवश्यक मानिएको कोरोना विरुद्धको खोपको अभावले नागरिक अझै पनि जोखिममा छन्। यस्तो अवस्थामा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्रीले 100 दिने कार्ययोजना प्रस्तुत गर्दै आगामी पुष माघ महिनाभित्र आवश्यक मात्रामा खोप उपलब्ध हुने दाबी गरेका छन्। चीनले अनुदानमा दिएको 16 लाख र जापानले दिएको 16 लाख खोप 2 साताभित्र र भुटानले दिएको 3 लाख डोज खोप पनि छिट्टै आइपुग्ने उनको भनाइ थियो। चीनको सिनोफार्म कम्पनीसँग 60 लाख खोप खरिदका लागि सम्झौता भइसकेको उनले जानकारी दिए। त्यस्तै मोडर्नाको 40 लाख खोप खरिदका लागि विश्व बैंक मार्फत रकम भुक्तानी गरिएको तथा अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सनको 50 लाख, फाइजरको 40 लाख र एस्ट्राजेनेकाको 20 लाख खोप खरिदको प्रक्रिया पनि अघि बढेको छ। 12 देखि 18 वर्ष उमेर समूहलाई दिइने फाइजरको 60 लाख खोप खरिद प्रक्रिया प्रारम्भ भएको जानकारी दिँदै राज्यमन्त्री श्रेष्ठले आगामी पुष माघसम्म 2 करोड 23 लाख खोप नेपाल आइपुग्ने बताएका हुन्। जसमा अस्ट्राजेनेका 16 लाख चाहिँ हामीलाई जापान सरकारले अनुदानको रूपमा उपलब्ध गराउनेछ। भेरोसिल 16 लाख चीन सरकारले उपलब्ध गराउनेछ। भेरोसिल 60 लाख सिनोफार्म चीनले चाहिँ यो खरिद गरेको, योभन्दा अगाडिको सरकारले निर्णय गरेर व्यवस्थापन गरेर अहिले चाहिँ एग्रिमेन्ट साइन चाहिँ हामीले गरेको जस्तो लाग्छ। कोभिसिल्ड 10 लाख भारतमा हामीले पैसा पठाइसकेको छ, हामीले खरिद गरेको हो। जहाँसम्म लाग्छ असोज मसान्तसम्म 1 करोड 2 लाख चाहिँ हामीले चाहिँ प्राप्त हुने कुरा चाहिँ यहाँलाई जानकारी गराउँछु। माघसम्म प्राप्त कति हुन्छ भन्दाखेरि चाहिँ मोडर्ना 40 लाख, डब्लुबी मार्फत भुक्तानी भइसकेको 1 करोड 10 लाख अमेरिका, यो कस्ट सेयरिङ बेसिसमा WHO यो लगायत विभिन्न जातीय निकायसँग चाहिँ भएको हो। 1 करोड 13 लाख कोभ्याक्स गाडी अन्तर्गत अनुदानबाट हामीलाई उपलब्ध हुन्छ। फाइजर 60 लाख खरिद, यो चाहिँ 12 वर्षदेखि 18 वर्षका विद्यार्थी छात्र छात्राहरूलाई चाहिँ उपलब्ध हुनेछ।
जम्मा यो चाहिँ पुस माघसम्म हामीलाई कहिले कति प्राप्त हुन्छ भन्दाखेरि 3 करोड 23 लाख उपलब्ध हुनेछ। खोप खरिदका लागि सरकार र एसियाली विकास बैंकबीच 1 अर्ब 65 करोड रुपियाँ ऋण सहायता स्वीकृतिको चरणमा रहेको उनले बताए। चैतसम्म सबै नेपालीले खोप लगाइसक्ने उनको दाबी छ। 12 देखि 18 वर्ष उमेर समूहलाई लगाइने मोडर्ना र फाइजर 94% प्रभावकारी रहेको अध्ययनहरूले देखाएका छन्। यी दुवै खोप 2 डोज लगाउनुपर्छ। जोन्सन एन्ड जोन्सनको खोप 1 डोज मात्रै लगाए पुग्छ। सरकारले पहिलो चरणमा कोभिसिल्ड खोप लगाएका 13,48,000 नागरिकलाई जापान सरकारको अनुदानमा प्राप्त हुन लागेको एस्ट्राजेनेकाको खोप लगाउने योजना बनाएको छ। प्राप्त भएको 3 दिनभित्र ज्येष्ठ नागरिकलाई लगाइनेछ। अहिले चाँडै नै 15 दिनभित्र हामीसित 32 लाख चाहिँ खोपहरू आउँदैछ। त्यसलाई पनि एकदम व्यवस्थापन राम्रो गरेर सेन्टरहरू बढाएर विशेष गरेर यो ठुला सहरहरूमा चाहिँ खोप व्यवस्थापन गरेर एकदम व्यवस्थित किसिमले यो जुन किसिमको जनतामा खोप पाइँदैन, खोपको अभाव भन्ने त्यो कुरालाई हटाएर चाहिँ देशव्यापी चाहिँ एउटा अभियानको रूपमा खोप अभियान चलाएर चाहिँ एउटा सुनिश्चितता गर्ने मैले सोच बनाएको छु। हालसम्म नेपालमा अनुदान कोभ्याक्स सुविधा र खरिद गरेर कुल 97 लाख मात्रा खोप मात्रै नेपाल आएको छ। पछिल्लो तथ्याङ्क अनुसार ती मध्ये 62,17,992 मात्रा खोप लगाइसकिएको छ। साथै बाँकी रहेका खोपमध्ये टेकुमा 3,50,000 डोज, प्रदेशहरूमा 13 लाख डोज खोप भण्डारण गरिएको छ। 77वटै जिल्लामा गरी अहिले 18 लाख डोज खोप भण्डारणमा छ। त्यस्तै कोरोना विरुद्धको खोप कोभिसिल्डको पहिलो मात्रा लगाएका 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूले अबको 17 दिनभित्र दोस्रो मात्रा खोप लगाउन पाउने श्रेष्ठले जानकारी दिए। त्यस्तै कोरोना संक्रमण बढ्दै जाँदा तेस्रो लहरको लागि आवश्यक तयारी भइरहेको र दोस्रो लहरमा जस्तो स्वास्थ्य सेवा प्रभावित हुन नदिने स्वास्थ्य राज्यमन्त्री श्रेष्ठको प्रतिबद्धता रहेको छ। सेकेन्ड वेभले गर्दाखेरि थर्ड वेभलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ भोलिको दिनमा कसरी यसलाई सुरक्षित गर्ने, कसरी चाहिँ कन्ट्रोल गर्ने सन्दर्भमा एटलिस्ट 20% बेडहरू चाहिँ सबै सरकारी हस्पिटलदेखि लिएर अन्य हस्पिटलमा पनि कसरी प्लान गर्ने भन्ने एउटा स्ट्राटेजी बनाएर चाहिँ अहिलेदेखि नै प्लान गरेको छौँ। भोलिको बेलामा अक्सिजनको कमी पनि नहोस्, भेन्टिलेटरको कमी पनि नहोस्, बच्चालाई चाहिने भेन्टिलेटरको पनि कमी नहोस् भन्नको खातिर आउनुभन्दा अगाडि अहिले नैदेखि हामीले यो चाहिँ स्वास्थ्य मन्त्रालयले पुरा प्लान वेबाट प्लान गरेर यहाँ एउटा सेक्सनमै यो साथीहरूलाई लगाएर त्यसको डाटा पनि तपाईँहरूलाई कुन ठाउँमा कति बेड उपलब्ध हुनसक्छ भनेर एउटा चाहिँ केही समयपछि तपाईँहरूलाई चाहिँ 1 हप्तापछि हामीले त्यो उपलब्ध गराउने चाहिँ अठोट म यहाँलाई प्रतिबद्धता जाहेर गर्छु। राष्ट्र, दात्री निकाय र गैर सरकारी संस्थाबाट प्राप्त स्वास्थ्य सामग्रीको विवरण आवधिक रूपमा सार्वजनिक गरिने भएको छ। नेपाल मास्क सप्ताह साउन 23 गतेदेखि 29 गतेसम्म मनाउन मन्त्रालयमा मौजूद मास्क स्थानीय सरकार तथा जनस्वास्थ्य सम्बन्धी संस्थासँग समन्वय गरी नागरिकलाई वितरण गरिने जनाइएको छ। राज्य मन्त्रीले अघि सारेको कार्ययोजनामा सघन उपचार कक्ष, हाई डिपेन्डेन्सी युनिट एसडियू, भेन्टिलेटरको उचित प्रबन्ध गरी कोभिड-19 बिरामीका लागि अक्सिजनमा शून्य नाफा कायम गरी छिट्टै उपलब्ध गराइने भएको छ। प्रत्येक प्रदेशमा कोभिड-19 कमान्ड अस्पतालको अनुगमन र सुपरिवेक्षणका लागि मन्त्रालयबाट 11औं तहका कर्मचारी खटाइने, कोभिड-19 नियन्त्रण, रोकथाम र उपचार सेवाको प्रभावकारिता वृद्धि, सुलभ र गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चितता र स्वास्थ्य पूर्वाधार विस्तार गर्न मन्त्रालयमा संक्रामक रोग विज्ञ, जनस्वास्थ्य विज्ञ तथा स्वास्थ्य क्षेत्रको व्यवस्थापन विज्ञहरूको विशेषज्ञ समूह गठन गरी कार्य सम्पादन चुस्त र प्रभावकारी बनाइने पनि सो कार्ययोजनामा छ। कार्ययोजनामा कोभिड-19 को तेस्रो लहरको जोखिम बढ्दै गएकाले भविष्यमा सञ्चालन हुने परीक्षा सम्बन्धी कार्यक्रम स्थगन गरी आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रकाशन गर्ने सम्बन्धमा शिक्षा मन्त्रालयसँग परामर्श गरी निर्णयमा पुगिने जनाइएको छ। प्रत्येक नेपालीको स्वास्थ्य बिमा सुनिश्चित गर्ने अभियानलाई प्रभावकारी रूपमा लागू गरिने, स्वास्थ्य बिमा दुरुपयोगलाई निरुत्साहित गरिने, रोग नियन्त्रण केन्द्र, प्रजनन स्वास्थ्य सेवा र खाद्य तथा औषधि प्राधिकरणको विकास तथा विस्तारमा प्राथमिकता दिँदै स्वास्थ्य क्षेत्र सुधार गरिने कार्ययोजनामा उल्लेख छ। दक्षिणी छिमेकी भारतसँगको सीमामा होल्डिङ सेन्टर स्थापना गरी कोभिड-19 को परीक्षणपछि संक्रमितलाई आइसोलेसन र उपचारका लागि पठाइने, संक्रमण नभएकालाई सुरक्षित रूपमा गन्तव्यसम्म पुग्ने व्यवस्था मिलाइने जनाइएको छ। गैर नाफामूलक स्वास्थ्य संस्था, निजी अस्पताल, निजी मेडिकल कलेज र सरकारी अस्पतालसँगको समन्वयमा कोभिड-19 को उपचार प्रभावकारी बनाउन अस्पतालको स्तर वृद्धि गरी शुल्क पारदर्शी बनाइने पनि सो कार्ययोजनामा उल्लेख छ। स्वास्थ्य क्षेत्रबाट उपलब्ध गराइने सेवाको आँकडालाई अझै विश्वसनीय बनाउन विद्युतीय स्वास्थ्य तथ्याङ्क प्रणालीको विकास गरी प्राथमिक अस्पताल, जनरल अस्पताल,
विशिष्टीकृत र अति विशिष्टीकृत अस्पताल बनाइने कार्ययोजनामा समेटिएको छ। देशभरका अस्पताल, स्वास्थ्य संस्था, स्वास्थ्य चौकीमा आवश्यक जनशक्ति व्यवस्थापन कार्यलाई उच्च प्राथमिकतामा राख्ने, अस्पतालको सेवा प्रवाह सुधार तथा सेवा विस्तारका लागि नियमित अनुगमन, सुपरिवेक्षणको प्रबन्ध मिलाउने, स्वास्थ्यकर्मीको सेवा सुविधा र सुरक्षाका सम्बन्धमा उचित प्रबन्ध गर्नुका साथै भौतिक पूर्वाधार र मानव संसाधन विकास तथा व्यवस्थापनका लागि आवश्यक नीतिगत प्रबन्ध गरिने कार्ययोजनामा उल्लेख गरिएको छ। सरकारी स्वास्थ्य संस्थाको सशक्तिकरण गरी निजी स्वास्थ्य संस्थालाई नियमन गरी उत्तरदायी स्वास्थ्य सेवा प्रणालीमा विकास गरिने भएको छ। सो कार्यक्रममा स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले वीर अस्पतालमा देखिएको समस्या छिट्टै समिति बनाएर समाधान गरिने बताउँदै गत वैशाखदेखि असारसम्मको कोभिड-19 भत्ता उपलब्ध गराइसकिएकोले बाँकी भत्ता पनि उपलब्ध गराइनेछ। राज्यमन्त्रीले चैतसम्म सबैलाई खोप दिनेदेखि आफूले गर्ने 100 दिनको कार्यतालिका सार्वजनिक गरिरहँदा उपत्यका लगायतका देशभरका खोप केन्द्रमा भने खोप नभएर सर्वसाधारण फर्किनु परिरहेको गुनासो आइरहेको छ। अहिले मानिसको बाँच्ने एकमात्र विकल्प भनेकै खोप बनेको छ। यसले नै बचाउन सक्छ मानव जातिमा आएको चुनौतीलाई पनि। पछिल्लो समय फैलिएको डेल्टा भेरिएन्ट झनै बढी संक्रामक र जोखिमयुक्त रहेको विज्ञहरूले बताउँदै आएका छन्। तर कोरोना विरुद्धको खोपले सबैभन्दा तीव्र गतिमा फैलने डेल्टा भेरिएन्टबाट हुने मृत्युबाट 99% बचाउन सक्ने एक अध्ययनले देखाएको छ। भारतमा रहेको नेशनल इन्स्टिच्युट अफ भाइरोलोजीको हालैको अध्ययन अनुसार खोप लगाएका मध्ये संक्रमित 9.8%लाई मात्र अस्पतालमा भर्ना गर्नु पर्यो भने 0.4% को मात्र मृत्यु भयो। त्यसैले खोप नै अन्तिम विकल्प हो। यी लगायतका विषय सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामी कोरोना विरुद्धको खोप अभियानको विषयमा केन्द्रित छौँ। एउटा उखान छ, उपचार गरेर निको हुनुभन्दा रोग नै लाग्न नदिनु राम्रो हो। अहिले हामीले खोपलाई नै सबै थोक मानिरहेका छौँ, तर हामी आफै कसरी सुरक्षित हुन सकिन्छ भन्ने सोच्न पनि गाह्रो मान्छौँ। लकडाउन हुँदासम्म सरकारलाई गाली गर्ने अनि लकडाउन खोलेपछि कोरोना नै छैन जस्तो गरी व्यवहार गर्दा खोपले पनि कोरोनाको संक्रमणबाट बचाउन सक्दैन। अझै अचम्मको कुरा त खोप केन्द्र नै कोरोना फैलने हट स्पट जस्तो बनेका छन्। न त त्यहाँ सामाजिक दूरी, न त मास्क, न त सेनिटाइजर, अरू त के हो के। हेरौँ यो रिपोर्ट। नेपालमा खोप लगाउन सुरु भएदेखि नै खोपमा लापरवाही र मनपरी भएको आरोप सरकारले खेप्दै आइरहेको छ। प्रारम्भमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाई मजदुर र अत्यावश्यक काममा रहेकाका लागि भनेर खोप लगाउन सुरु गरिएको थियो। ती खोप कार्यक्रमहरूमा सधैँ घुसपेट र आफ्ना मान्छेहरूलाई घुसाइएको आरोप लागेसँगै देशैभरका विभिन्न खोप केन्द्रहरूमा खोप नलगाए स्वास्थ्यकर्मी र खोपकर्मी फर्किएका थिए। यो क्रम अझै पनि जारी नै छ। खोपको पर्याप्तताका कारण विभिन्न उमेर समूह छनौट गरी खोप लगाउन थालिएको थियो। पहिलो चरणमा छिमेकी मुलुक भारतले अनुदानमा दिएको कोभिसिल्ड खोपको दोस्रो डोज 4.5 महिना भइसक्दा पनि 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक र केही स्वास्थ्य तथा सुरक्षाकर्मीले अझै दोस्रो डोज लगाउन पाइरहेका छैनन्। तोकिएको उमेर समूहभन्दा बाहिरकालाई पनि खोप लगाएको भन्दै विरोध भएपछि देशैभरका विभिन्न अस्पताल र खोप केन्द्रमा खोप कार्यक्रम स्थगित हुँदै आएको छ। साथै सञ्चालनमा रहेका खोप केन्द्रहरूमा समेत पहुँचवाला र आफ्ना मान्छेलाई प्राथमिकता दिने गरिएको छ। एकातिर तोकिएका भन्दा फरक उमेर समूहकाले खोप लगाउने अनि अर्कोतर्फ खोप लगाउने स्थानमा देखेको अस्तव्यस्तताले खोप प्रदानमा सरकार असफल बन्दै गएको मान्न सकिन्छ। अहिले आम नागरिकलाई खोप लगाउन पाउँदा संसारै जिते झैँ लाग्ने गरेको छ। पर्याप्त मात्रामा खोप नआउँदा खोप केन्द्रमा आफ्नो मान्छे नहुनाले दिनभरि लाइन बसेर त्यसै घर फर्किनुपर्ने अवस्था छ। सञ्चालन भइरहेका केन्द्रमा सरकारले तोकेको समूहले समेत खोप लगाउन पाएका छैनन्। मापदण्ड नपुगे पनि पहुँचवालाले सजिलै खोप लगाउन पाइरहेका छन्। कोरोनाबाट बस्नको लागि नै अब खोप त अब प्रत्येक जनालाई कहाँ छोटा छोटा त दिँदैन होला। अनि एज ग्रुप त्यसरी दिएको चाहिँ थाहा भएन, हामीलाई थाहा भएन। त्यसरी पालो मिचेको चाहिँ होइन, हामी लाइन बसेर टोकन लिएरै बसेको, पालो मिचेको चाहिँ होइन। मतलब जुन
पाउनुपर्ने थियो त्यो एज ग्रुपलाई तपाईँहरूले रिप्लेस गर्नुभयो नि त। रिप्लेस त होइन, हामीलाई पनि चाहिएरै गरेको हो, नभई नहुने भएरै हो। ए म स्टुडेन्ट हो। स्टुडेन्ट हो? हजुर। कति इयर्स हुनुभयो? 27। 27 इयर्सको मान्छे खोप लगाउन किन आउनुभएको दाजु? सबैलाई डर हुन्छ त्यही भएर। सबैलाई डर हुन्छ तर पालो त 45 इयर्स माथिकोलाई हो नि त। अनि यहाँ त सबैलाई लगाइरहेको छ त्यही भएर सुनेको भइरहेको। तोकिएका भन्दा फरक समूह खोप लगाउन आउँदा भिडभाड बढेको भन्दै अभियान नै स्थगित हुँदै आइरहेका छन्। अर्कोतिर अस्पतालहरूमा कोभिडका बिरामीको चाप बढ्दै गएको छ। कामका लागि विदेश जान प्रमाणीकरण गर्न आउनेको चाप अत्याधिक हुँदा खोप कार्यक्रम स्थगित गर्नु परेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सूचना अधिकारी नवराज गौतम बताउँछन्। हाम्रो अहिले पछिल्लो हिजो र आजको अवस्था हेर्दाखेरि चाहिँ अहिले तपाईँले देख्न पनि सक्नुहुन्छ इमर्जेन्सीको सबै बेडहरू नर्मल हामीले प्रयोग गरिरहेको युज गरेको बेडहरू चाहिँ भर्री छ। कोही पनि डिस्चार्ज गरेर जाने अवस्थामा हुनुहुन्न, सबैजना अक्सिजन लगाइरहेको मात्रै पेसेन्ट राखिरहेछौँ। वार्ड पनि हाम्रो 40मा 40 भरि छ। अब वार्डमा आज 1-2 जना डिस्चार्ज हुनु भने 1-2टा बेड खाली होला, होइन भने हामी कहाँ चाहिँ हाम्रो कपासिटी जे हो त्यो कपासिटी चाहिँ फुल भइसकेको छ। र हामीले अस्ति सेकेन्ड वेभमा जसरी बाहिर भनेको हाम्रो करिडोरमा बेडलाई एक्सटेन्सन गरेर जसरी हामीले सेवा दिइरहेको छ त्यसको लागि चाहिँ बेडहरू तयार गरिरहेछौँ। जो नन पोजिटिभ आउनुहुन्छ अथवा भनेको टेस्ट गर्न बाँकी भएकाहरू हुनुहुन्छ उहाँहरूको हकमा चाहिँ बाहिर हामीले त्यो टहरा मुनि बेड 10वटा बेड एक्सटेन्सन सेकेन्ड वेभमा जसरी गरेको थियो अहिले पनि त्यो बेड एक्सटेन्सन गर्दैछौँ। हाम्रो तयारी जारी छ। सिचुएसन कसरी जान्छ यसै भन्न सकिने अवस्था चाहिँ छैन, तर हाम्रो अस्पतालको हकमा चाहिँ हामी चाहिँ फुल क्यापासिटीमा पुगिसक्यौँ। उपत्यकामा सञ्चालन भएका खोप केन्द्रहरूमा भिडभाड व्यवस्थापनको पाटोमा न सरकारले ध्यान दिन सकेको छ न त केन्द्रका सम्बन्धित व्यक्तिले नै। भिडभाड व्यवस्थापन कमजोर हुँदा खोप लगाउन नै चुनौतीपूर्ण बन्ने गरेको स्वास्थ्यकर्मी स्वयंले स्वीकार रहेका छन्। मापदण्ड अनुसारै भित्रबाट गेटदेखि लिएर सुरक्षाकर्मीदेखि लिएर हाम्रो भोलिन्टियर साथीहरूले पनि सहयोग गरिराख्नु भएको छ। त्यसमा चाहिँ हामीले वृद्धहरूलाई चाहिँ प्राथमिकता दिएका छौँ। उहाँहरूलाई लाइन बस्नुपर्ने कुनै आवश्यकता छैन, उहाँहरूलाई चाहिँ छिटो नै भित्र ल्याएर चाहिँ गरिरहेका छौँ। यदि कुनै व्हिल चेयरमा आउनुभएको छ अशक्त छ भने चाहिँ सम्बन्धित गाडीसम्म गएर पनि हामीले चाहिँ भ्याक्सिन लाउने व्यवस्था गरेका छौँ। अरूलाई चाहिँ लाइनमै बसेर डिस्टेन्स मेन्टेन गरेर भनिराखेका छौँ, होइन। सुरक्षाकर्मीले पनि सहयोग गरिराख्नु भएको छ। त्यसमा उहाँहरू पनि आफै सजग हुनुपर्ने हो, होइन। मिलाउँदा पनि कुनै बेला चाहिँ नमिले जस्तो देखिन चाहिँ सक्छ, तर हामीले म्यानेज गरिरहेका छौँ। कहिले विभिन्न अस्पताललाई खोप केन्द्र तोकेर खोप अभियान चलाइरहेको स्वास्थ्य सेवा विभागले कहिले जिल्ला जनस्वास्थ्य मार्फत त कहिले नगरपालिका तथा गाउँपालिकालाई नै खोपको जिम्मा दिनाले झनै अन्योलता सिर्जना भइरहेको छ। कोरोना विरुद्धको खोप लगाउन लाइन बसेका मानिसहरू मास्कको भने उचित प्रयोग गर्दैनन्। खोप केन्द्रमा नै भौतिक दूरी कायम गरेको देखिँदैन। सरकारले विशेष परिस्थिति बाहेक 45 वर्ष माथिकालाई मात्रै खोप उपलब्ध गराउने भने पनि 20-22 वर्षका युवाहरू पनि लाइनबद्ध खोप लगाउन बसिरहेको पाइन्छ। लक्षित उमेर समूह बाहेकका मानिसहरूलाई पनि कुनै छानबिन बिना नै खोप वितरण गरिएको छ। यसरी लक्षित वर्ग तथा अत्यावश्यक परेर खोप लगाउन आउने वर्ग पहिचान नगरिकन खोप लगाउँदा अत्यावश्यक तथा लक्षित वर्गले खोप पाउन कठिन भइरहेको छ। यसरी हेर्दा सरकारले निगरानी नगरी लापरवाही गरेको देखिन्छ। सरकार मात्रै नभएर आम सर्वसाधारणहरू पनि सचेत देखिँदैनन्। यस्तै प्रकारको भिडभाड तथा लापरवाही बढ्दै गए नेपालमा छिट्टै नै कोरोनाको महामारीको तेस्रो लहर नआउला भन्न सकिँदैन। तसर्थ आम नागरिक तथा सरकार दुवैले स्वास्थ्य सतर्कता अपनाउन जरुरी देखिन्छ। अर्कातिर खोप लगाएर मात्रै के गर्नु? खाडीका श्रम गन्तव्य मुलुकले क्युआर कोड सहितको खोप प्रमाणपत्रलाई मात्रै मान्यता दिन थालेपछि नेपाली श्रमिकहरू मारमा पर्न थालेका छन्। खाडी मुलुकको नियमका कारण खोप लगाएको प्रमाण लिएर वैदेशिक रोजगारीमा जानले प्रमाणपत्र लिन नै निकै शास्ति बेहोरी रहनु परेको छ। दिनदिनै कोरोना संक्रमितको संख्या बढ्न थालेसँगै विभिन्न मुलुकले यात्रा नियममा परिवर्तन गर्न थालेका छन्, जसका कारण अब विदेश जान प्रवेशाज्ञा मात्रै भएर पुग्दैन, त्यसको साथमा कोरोनाको खोप लगाएको प्रमाणपत्र पनि पेश गर्नुपर्छ, त्यो पनि क्युआर कोड सहितको। मुख्यतः खाडीका देशले क्युआर कोड सहितको खोप प्रमाणपत्रलाई मात्रै मान्यता दिन थालेका हुन्। खोप लगाएको प्रमाणपत्र नभएकालाई विमान कम्पनीले नै नलैजाने तथा लगेको खण्डमा समेत 10 देखि 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने बाध्यता छ, जसका कारण कामका लागि विदेश जान लागेका युवाको खोप प्रमाणीकरण गर्ने अस्पतालमा भिड लागेको निकै लामो समय भइसकेको छ। तर भिडको व्यवस्थापन गर्न सम्बन्धित निकाय असमर्थ देखिएका छन्। ती युवालाई भिडभाडजन्य क्रियाकलापले कोरोना संक्रमणको जोखिम बढ्छ भन्ने थाहा नभएको होइन, तर आफू जन्मिएको मुलुकले रोजगारी उपलब्ध गराउन नसक्दा लाखौं नागरिक विदेशी बाध्य छन्। यस्तो शास्तिपछि उनीहरू रोगसँग नभएर भोकसँग लड्ने बाध्यताका कारण वैदेशिक रोजगारीमा जान पाउँदा महाभारतको युद्ध जिते बराबर सोच्छन्। लगभग 4 देखि 5 घण्टा लागेर हो, अनि बिहान चाहिँ विदेश जानलाई होइन जोन्सन भन्ने कुरा थियो होइन। त्यसपछि चाहिँ 4-5 घण्टा लागेपछि बल्ल 50 भन्दा माथिकोलाई सकेर हाम्रो पालो आएको थियो। अनि त्यसपछि यहाँ थाहा पनि थिएन यहाँबाट फेरि अर्को सर्टिफिकेट बन्छ भनेर म त्यसपछि फेरि लयरबाट बनाएँ, त्यो इङ्ग्लिसीकरण भन्छ नि त, त्यहाँ बनाएँ। अनि आज यहाँ थाहा भएपछि फेरि बिहान 2 घण्टा बसेर टोकन
अनि अहिले फेरि त्यहाँ 2-3 घन्टा बल्ल आउने होला पालो। यो कार्ड हेर्नुहोस् है, हामी विदेश जानको लागि हो यो। अब यो कार्डमा चाहिँ ठक्क यहाँ नाम पनि इङ्ग्लिसबाट र नेपालीबाट लेखेर यहीँ नै राखेर श्री 5 सरकारको यो स्वास्थ्य मन्त्रालयको छाप हानिदिएको भए हामीलाई यो कार्ड एयरपोर्टमा देखाएर हामी सिधै जान सक्थ्यौँ नि। अब यो कार्डमा नाम हेर्नु न, यहाँ नेपालीबाट मात्रै लेखेको छ। सब मान्छेको अहिले इन्टरनेसनल म त्यहाँ भने पनि खोप केन्द्रमा मेरो नाम इङ्ग्लिसबाट पनि लेखिदिनु है, यो हाम्रो नेपाली चाहिँ एयरपोर्टमा बुझ्दैन, फेरि मलाई अप्ठ्यारो हुन्छ भन्दाखेरि तपाईँ टेकु जानुहोस् भन्नु। यहाँ टेकुमा अस्तिको दिन आउँदाखेरि बन्द भइसक्यो भनौँ, हिजो आएर नारीमा नम्बर लेखिदियो, अब हिजो पनि भएन। रोजगारीका लागि विदेश जान बाध्य मध्ये कतिपय त 2-3 दिनदेखि हातमा पासपोर्ट र कोरोनाको खोप लगाएको प्रमाणपत्र बोकेर प्रमाणीकरणको पत्र पाउने आशमा सम्बन्धित अस्पताल धाइरहेका छन्। तर खोपको प्रमाणपत्र त पाउनु त कता हो कता, उनीहरू टोकन समेत पाउन नसकेर वासस्थानतर्फ फर्कन बाध्य भइरहेका छन्। दैनिक हजारौंको संख्यामा प्रमाणीकरण लिन आउने मध्ये केहीले मात्र हातमा प्रमाणपत्र बोकेर फर्किएको देखिन्छ। सरकारी काममा हुने ढिला सुस्तीले विदेशमा श्रम बेच्ने सपना बुनिरहेका युवालाई राहतको सट्टा आहत दिइरहेको छ। क्विक रेस्पोन्स भने क्युआर कोड सहितको सर्टिफिकेट नभएसम्म हामी जुन देशमा जान लागेको, हामी जान लागेको कुवेत हो, कुवेतमा जान लागेको ठाउँमा यो चाहिँ सर्टिफिकेटलाई त्यहाँ मान्यता दिएन। क्युआर कोड सहितको सर्टिफिकेट दियो भने मात्रै त्यहाँको वेबसाइटले हाम्रो एक्सेप्ट गर्ने भयो, नत्र नगर्ने भयो। त्यही कारणले गर्दा हामीलाई क्युआर कोड सहितको सर्टिफिकेट दे भनेर हामीले पहिला यो टेकुमा पनि हामीले दबावमूलक कार्यक्रम गऱ्यौँ। त्यहाँ गरिसकेपछि प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले क्युआर कोड दिनको लागि आदेश त दिनुभयो, तर त्यही पनि कहिलेसम्म दिने भन्ने निश्चित नै भएन। के हाम्रो रोजगार गुमिसकेपछि दिने हो र रोजगार गुमिसकेपछि दिएर हामीलाई कुनै फाइदा छैन। यसअघि मुलुकभरका युवाहरू प्रमाणीकरणका लागि काठमाडौँ धाउने गरेका थिए। बेड व्यवस्थापन तथा वैदेशिक रोजगारीमा जानेहरूका लागि खोप प्रमाणीकरणको लागि निकै शास्ति भोग्नु परेको आलोचनाका कारण अबदेखि 50 बेडभन्दा बढी क्षमताका सरकारी अस्पतालबाट क्युआर कोड सहित खोप प्रमाणीकरण दिइने खोप शाखा प्रमुख झलक शर्माले जानकारी दिए। अबदेखि खोप प्रमाणीकरणमा केही सहजता हुने उनको दाबी छ, तर अवस्था भने अझै पनि उस्तै छ। 50 शय्याभन्दा बढीका अस्पतालहरूबाट पनि निःशुल्क रूपमा प्रमाणित गरिदिने भनेर त्यो निर्णय भइसकेको छ र सँगसँगै अब उहाँहरूले खोप लगाउन जानुभन्दा अगाडि अनलाइन भरिसकेपछि त्यो अनलाइनमा क्युआर कोड आउने गरी पनि हामी त्यो सर्टिफिकेट दिने त्यो तयारी पनि गरिराखेका छौँ। यो सबै केही समयमा व्यवस्थित भइसक्नेछ। सुरुमा त खोप लगाउने एउटा युद्ध जिते बराबर हुन्थ्यो। श्रम बेच्न विदेश जान चम्चेका युवाले त्यसपछि अर्को युद्धको तयारी गर्नुपर्छ। खोप प्रमाणीकरणको पत्र लिन सरकारले कोरोना महामारीको तेस्रो लहर आउन सक्ने भन्दै स्वास्थ्य मापदण्ड अपनाउन ढ्वाङ फुकेको फुकेइ छ, तर अर्कोतिर सरकारी निकाय नै भिड जुटाउन स्वयं लागिपरेका छन्। यसले सरकारी निकायले कसरी भद्रगोल तरिकाले काम गरिरहेका छन् भन्ने छर्लङ्ग पारेको छ। ताप्लेजुङको फुङलिङ नगरपालिकाको स्वास्थ्य शाखाकी वरिष्ठ अहेब लक्ष्मी मावो बनेमले गत बिहिबार एकै दिन 940 जनालाई कोभिड-19 विरुद्धको खोप लगाइदिइन्। सुन्दै आनन्द लाग्ने यस्ता समाचार खोप अभियान चलेको महिनौं बितिसक्दा समेत सुन्न पाइएको थिएन। अर्थात् यस्तो तीव्र गति र कुशल व्यवस्थापन अरू ठाउँमा देखिएको छैन। अरू ठाउँमा पनि अभियान त चलेको छ, तर त्यहाँ जो पहुँचवाला छन् उनीहरूले खोप पाउँछन्, अरू लाइनमा बसेर खोप नलगाई फर्किनुपर्ने अवस्था छ। त्यति मात्र होइन, विदेश जानको लागि खोप लगाएकाले क्युआर कोडको लागि आन्दोलन नै गर्नुपर्ने अवस्था आयो। हामी आफै पनि भौतिक दूरी, मास्क लगायतका जनस्वास्थ्यका मापदण्डलाई लकडाउन खुकुलो भएसँगै खुकुलो बनाउँदैछौँ, जसले गर्दा लकडाउन खोलेको केही समयमा नै तेस्रो लहरको जोखिम बढ्दै गइरहेको छ। त्यसैले यस्ता गल्तीबाट पनि हामी धेरै सिक्नुपर्छ र सच्चिनुपर्छ। सरकार, स्वास्थ्य मन्त्रालय र अभियान पनि सच्चिनै पर्ने हुन्छ। हवस् त, आजको लागि फोकस न्युज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।